शांताकारंभुजग शयनम पद्मनाभम सुरेशम विश्वाधारम गगन सरिषम मेघवर्णम सुवंगम लक्ष्मीकांतकमलनयनम योगिर्विरध्यानगम्यम वंदे विष्णुभवभैरणं सर्वलोकैकनाथं। सर्वे श्रोता सावधानतया श्रुणन्तु। सबै श्रोताहरू सावधान भएर एकाग्र चित्तले एकादशी महात्म्य चैत्र कृष्ण पक्षको एकादशी महात्म्य अथवा नौ अध्याय स्वयं कृष्ण भगवानले युधिष्ठिर महाराजलाई र शौनकादि 88,000 ऋषि स्वरहरूलाई सूतजीले सुनाउनु भएको कथा हामी अगाडि बढाउन गइरहेका छौँ र चैत्र मासे सिते पक्षे नामनम्बई पापमोचनी एकादशी समाख्यतम पिशाचो तत्व विनाशनम। यो एकादशी पापमोचनी एकादशी भनेर यसलाई चिनिन्छ र यसले पिशाच योनिमा भएको मनुष्यलाई अथवा पिशाचलाई उत्तम गति प्राप्त गर्न सक्ने क्षमता भएको एकादशी हो। हे युधिष्ठिर महाराज, यो चैत्र महिनाको कृष्ण पक्षमा पर्दछ र यसको महात्म्यमा एउटा इतिहास कथा छ, सुन। वसन्त ऋतुमा चैत्ररथ गन्धर्वको बगैँचामा हेर्नुहोस् है, इन्द्रसहित अप्सरा गणहरू तथा गन्धर्व गणहरू आनन्द लिने गर्दथे। यति राम्रो र सुन्दर आनन्दमय जुन त्यो चैत्र रथको बगैँचा थियो, त्यसै बेलामा त्यसैको नजिकै ऋषि मुनिहरू आफ्नो तपस्यामा लीन हुन्थे। त्यही लीन भएको बेलीमा मञ्जु घोषा नाम गरेकी अप्सराले चेवन ऋषिका छोरा मेधावी नाम गरिएका मुनिलाई देखेर साह्रै आसक्ति भएन दिन्द एकदमै आसक्ति भएकी थिइन्। अब यो ऋषिलाई महर्षि माधवीलाई कसरी फसाउने होला, यसको ब्रह्मचर्य कसरी भङ्ग गराइदिने होला भन्ने सोचेर मञ्जु घोषाले मुनिको डरले त्यही आश्रममा बस्यो भने त मलाई मार्न सक्छन्, अनेक चिज गर्न सक्छन् ऋषिगणहरूले भनेर ऋषिको आश्रमभन्दा एक कोस पर केही टाढा सुन्दर कपडा सुन्दर गहना लगाएर मधुर स्वरमा वीणा बजाएर गाउन थालिने। हेर्नुहोस् त, कसलाई, माधवी नाम गरिएका ऋषि जो चेवनका छोरा थिए उनको तपस्या भङ्ग गर्नका लागि। जब त्यही बेलीमा तपस्या भङ्ग भयो उनको, अनि यो मधुर आवाज कहाँ होला, कति मिठो हो भन्ने जानेर ती मेधावी घुम्दै घुम्दै ती सुन्दरी थिइन् पुगे। हेर्नुहोस् त, मञ्जु घोषाको नजिकै पुगे, मञ्जु घोषाको हाउबाउले तपस्या त्याग गरेर तिनी त्यसैको पछि लागे। कसको पछि, मञ्जु घोषाको पछि मेधावी लागे। जब लागेर दिन बित्दा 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 57 वर्ष 9 महिना 3 दिन त्यो सित रङ्गमञ्चमा हिँडेछन् है मेधावी राजा। जब त्यसरी घुमेका थिए त्यो अप्सरा म त जान्छु स्वर्ग, बिदा दिनुहोस् मुनि, आज्ञा दिनुहोस् भन्छ। भोलि जाउली बसन, भोलि हुन्छ, भोलि जाउली बसन मुनि, म जान्छु भोलि जाउली। यसरी टार्दा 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 त्यो अप्सराले ए प्रभु, ए मेधावी राजा, तपाईँको भोलि कहिले हो, कहिले आउँछ तपाईँको भोलि भनेर जब सोचेकी थिइन् त्यही बेलीमा ती मेधावी नाम गरिएका चेवनका छोरालाई पूर्व आफूले गरेको तपस्याको फल यसो ध्यान दृष्टिले विचार गरेका थिए। वर्षाणाम सप्तपञ्चाशत् नवमांस दिनत्रयम् शरमे मुनिनाम तेनम निसार्धम मिवचावत। हेर्नुहोस् त, ओहो, म त यो अप्सरासँग मञ्जु घोषासँग
उठ बस हिँडुल गरेको त 57 वर्ष 9 महिना 3 दिन भइस बितिसकेछ। मलाई अहिलेसम्म भुलाएर राख्ने यो कस्तो अलक्षिणा रहेछ भनेर रिस उठेर त्यो मन्जु घोषालाई त पिचास योनिमा जन्म होस् भनेर शराब दिनुभयो। मेधावीलाई हेर्नुहोस् त, मेधावीले पनि ती नारायण ती मन्जु घोषाले पनि मेधावीको त्यो दिव्य शरीर देखेर त्यो लोभ लालचमा फसेर उनलाई फसाउन चाहेकी थिइन्। जब त्यो फसाएर 57 वर्ष 9 महिना 3 दिन बिताएकी थिइन् अनि उनले भनिन्, हे ऋषिश्वर, हे मेधावी, मैले पनि ठुलो गल्ती गरेँ, किन तपाईँको तपस्या भङ्ग गराएर यस्तो दुष्कर्म गरेँ र त्यही दुष्कर्म गर्नका प्रभावले तपाईँको श्राप दिनुभयो र मैले त्यो श्राप लिनु पर्यो। अवश्य मेव म दोषी छु, तर यो श्रापबाट मोक्ष पाउने उपाय पनि त हजुरले बताइदिनु पर्यो नि हे ऋषिश्वर भनेर जब भनेकी थिइन् त्यही बेलीमा उनले भने, चैत्र महिनाको कृष्ण पक्षको पापमोचनी एकादशीको दिनमा भगवानको भारी पूजासहित एकादशी व्रत गर, त्यही व्रत गर्नका प्रभावले तिमी मुक्त भएर अप्सरा गणको साइज पुग्नेछौ भनेर आज्ञा दिनुभयो र मेधावी सरासर आफ्नो पितातिर जानुभयो। हे पिताश्री, मैले त यत्रो समयसम्म ठुलो गल्ती गरेँ भनेर चेपनको आश्रममा गएर आफूले गरेका दुष्कर्म जस्ताको तस्तै नढाँटिकन आफ्ना पिताश्रीसित भन्नुभयो। तब चेपनले छोरालाई भन्नुभयो, तिमीले राम्रो त गर्दै गरेनौ, यो राम्रो कर्म त हुँदै होइन, तिमी पनि पापी भयौ, दुष्कर्म गर्यौ, तपस्यामा गएका छोरा आज यो दुष्कर्म लिएर आए भन्दा मेरो शरीर नै झिरिङ्ग भएर आएको छ, अब तिमीलाई मैले श्राप दिन मिल्दैन, तर तिमी ने पापमोचनीको व्रत गर, तिमी पनि पापबाट मुक्त त हुनु पर्यो, उनलाई त पिशाच बनाएर आयौ, तिमी पनि त पिशाच स्वरूपै हौ, त्यसो भएर तिमीले नि पापमोचनी एकादशीको व्रत गर, अनुष्ठान गर भनेर मञ्जुश्रीले पनि उत्तम व्रत पालना गरिन् र पापमोचन भएर अप्सरा गणमा प्राप्त गरिन् भने मेधावी नाम गरिएका ऋषिश्वरले चवनको छोराले पनि भक्ति र एकाग्रका साथ व्रत अनुष्ठान गर्नुभयो र पछि ध्यानमा लागेर उत्तम गति प्राप्त गर्नुभएको हो। जसले यो पापमोचन एकादशी व्रत भक्ति एकाग्र चित्तले काम क्रोध लोभ मोह मत्स्य माश्चर्य यो छ शत्रु त्याग गरेर गर्दछ भने उसको ब्रह्महत्या महापातकी आदि गरिएका पापबाट मुक्ति छुटकारा पाएर वैकुण्ठ लोक पाउनेछ।